हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर, तपाईहरुलाई क्लास 11 को कम्प्युटर साइन्स पढाउँदै थिएँ। आज हामी क्लास 11 कम्प्युटरको च्याप्टर 3 मा रहेका छौं। च्याप्टर 3 को नेम रहेको छ कम्प्युटर सफ्टवेयर एन्ड अपरेटिङ सिस्टम। र डिफरेन्ट बुकमा चाहिँ सफ्टवेयर भन्ने टपिक फरक नामबाट पनि हुन सक्छ। यो च्याप्टर डजन्ट म्याटर, च्याप्टरको नामले केही पनि फरक पार्दैन। त्यो भित्र भएको टपिकहरु कन्टेन्टहरु चाहिँ हामीले जान्नु पर्ने हुन्छ। ल अब हामी चाहिँ च्याप्टर 3 मा चाहिँ कुन टपिकहरु पढ्छौं त त्यसबारे म तपाईहरुलाई चाहिँ थोरै फ्यामिलियर गराइदिन्छु। त्यसपछि त्यो टोटल च्याप्टर मध्ये वा टोटल च्याप्टरको कन्टेन्ट कोर्सहरु मध्ये चाहिँ हामीले कुन कुराहरु पढ्छौं त हैन, त्यो कुरा एकछिन पछि गरौँला। तर अहिले चाहिँ सुरुमा ओभरअल सबै कुरा हामी चाहिँ जानौं है त के पढ्नु पर्ने हुन्छ भनेर। फर्स्टमा त हामीले कम्प्युटर सफ्टवेयरको एउटा इन्ट्रोडक्सन जान्नेछौं वा कम्प्युटर सफ्टवेयर भने के हो, हामीले यसमा कम्प्युटर किन युज गर्छौं हैन, त्यो युज गर्नु र नगर्नुमा फरक के छ हैन। त्यसैगरी यसका टाइप्सहरु के छन्, जसमा हाम्रो सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर आउँछ हैन। र सिस्टम सफ्टवेयर पनि हामीले दुईटा पार्टमा डिभाइड गर्न सक्छौं। एउटा अपरेटिङ सिस्टम हैन, त्यसैगरी अर्को हाम्रो युटिलिटी छ। युटिलिटी भित्रै हाम्रो डिभाइस ड्राइभर र ट्रान्सलेटरहरु पर्ने गर्दछ हैन। कुनै ठाउँमा यो युटिलिटी सफ्टवेयर, डिभाइस ड्राइभर र ल्याङ्ग्वेज ट्रान्सलेटरलाई चाहिँ फरक पनि राखिएको छ। तर यति बुझौं न, इच एन्ड एभ्री हाम्रो सफ्टवेयरहरु सबै केमा पर्छन् त, सिस्टम सफ्टवेयर भित्र। अर्थात हाम्रो कम्प्युटर चलाउनको लागि चाहिने एकदमै इम्पोर्टेन्ट हैन, एकदमै बेसिक, एकदमै फन्डामेन्टल सफ्टवेयरहरु चाहिँ हाम्रो यो सिस्टम सफ्टवेयरहरु हुन्। त्यसपछि नेक्स्ट आउँछ हाम्रो एप्लिकेसन सफ्टवेयर। अब एप्लिकेसन सफ्टवेयरले चाहिँ हाम्रो सिस्टम चलाउनलाई हामीलाई हेल्प भन्दा पनि इजी बनाइदिन्छ है। यो चाहिँ हाम्रो एसेन्शियल हो है। यो सफ्टवेयर नभइकन कम्प्युटर चाहिँ चल्दैन हैन। एप्लिकेसन सफ्टवेयर चाहिँ हाम्रो कम्प्युटरमा नभए पनि चल्छ, तर के स्पेशल काम गर्ने बेला चाहिँ हामीलाई गाह्रो हुन सक्छ है। जस्तो भिडियो हेर्नको लागि हैन, हाम्रो ग्राफिक्स एडिट गर्नको लागि, डकुमेन्टेसनहरु बनाउनको लागि हैन, त्यस्तो स्पेसिफिक काम गर्नको लागि हाम्रो सिस्टम सफ्टवेयरले चाहिँ गर्न चाहिँ अलि गाह्रो हुन सक्छ हैन। त्यसमा सबै फिचरहरु नभएको हुन सक्छ। त्यो प्रब्लमको चाहिँ ओभरकम गर्नको लागि हामीसँग एप्लिकेसन सफ्टवेयर हुन्छ, जसलाई चाहिँ हामी टु पार्टमा डिभाइड गर्छौं। एउटा जेनरलाइज वा प्याकेज सफ्टवेयर भन्छौं, अर्को कस्टमाइज। यो जेनरलाइज र प्याकेज सफ्टवेयरमा हाम्रो के हुन्छ भन्दाखेरि लिमिटेड मान्छेलाई भन्दा पनि एउटा मासलाई के हैन, मासको रिक्वायरमेन्टलाई लिएर चाहिँ सफ्टवेयर बनाइन्छ। एउटा कमन रिक्वायरमेन्टहरु के छन् त, त्यो फुलफिल गर्नको लागि चाहिँ हाम्रो यो जेनरल सफ्टवेयर बनाइन्छ। कस्टमाइज सफ्टवेयरमा चाहिँ जे क्लाइन्टको निड छ हैन, त्यो कुरामा चाहिँ फोकस भएर सफ्टवेयर बनाइन्छ। फरक यति हुन्छ, कस्टमाइज चाहिँ एकदम लिमिटेड मान्छे वा कुनै एउटा पर्टिकुलर कम्पनीको लागि बनाइन्छ, तर जेनरलाइज चाहिँ हाम्रो लगभग ओभरअल भनौं एउटा पब्लिकलाई चाहिँ सोचेर बनाइन्छ है। त्यति डिफरेन्स हुन्छ। त्यसपछि यही सिस्टम सफ्टवेयरको हाम्रो अपरेटिङ सिस्टम भन्ने पार्टलाई चाहिँ अलि डिटेलमा हेर्छौं है। अब यसको डिटेलमा हेर्दाखेरि हामीले फर्स्टमा चाहिँ अपरेटिङ सिस्टम भनेको वास्तवमा के हो त हैन, त्यसको हाम्रो फंक्सनहरु के हुन्, त्यसको रोल्सहरु के हो, त्यसको टाइप्सहरु, वा टाइप्स पनि डिफरेन्ट तरिकाले डिभाइड गर्न सक्छौं हैन। जस्तो हाम्रो काम गर्ने बेसिसको आधारमा हो, हाम्रो युजर इन्टरफेसको आधारमा, हाम्रो युजरको मोडको आधारमा हैन। यहाँनिर नेमहरु छन्, यो नेमहरु भनेर म तपाईहरुको टाइम लिन्न, किनकि यसबारे त हाम्रो नेक्स्ट भिडियोमा डिटेलमा हेर्ने छौं। त्यसैगरी यो नेक्स्ट आउँछ हाम्रो सफ्टवेयरकै कन्सेप्टमा ओपन सोर्सको हैन। त्यति धेरै सफ्टवेयर कम्पनी हुँदा पनि ओपन सोर्स किन आयो त, फ्रीमै सोर्सहरु, प्रोग्रामहरु, कोडहरु किन बाड्न थालियो त हैन। त्यसमा हामी लिनक्स जान्ने छौं, युनिक्स जान्छौं। सँगसँगै हाम्रो यो अपरेटिङ सिस्टममा हुने हाम्रो एकदमै एसेन्शियल डेफिनेसनहरु हैन, जस्तो हाम्रो फाइल भने के हो, डाइरेक्टरी भने के हो हैन, सब डाइरेक्टरी भनेको एक्सटेन्सन भने के हो हैन, सिस्टमको फाइल्सहरु जस्तो हाम्रो कन्फिग, IOC.SIS, MS-DOS हैन, AUTOEXE के हो त, त्यो बारेमा डिटेलमा भन्नु चाहिँ
अहिले यसको बारेमा चाहिँ म डिटेलमा जान्न, किनकि तपाईँहरूको टाइम म धेरै लिन चाहन्न यो, किनकि यसको लागि हामी सेपरेट भिडियो नै बनाउनुवाला छौँ। ल अब चाहिँ हामी डिस्कस गरौँ कि आजको भिडियोमा चाहिँ मेनली हामीले कुन कुन कुरामा फोकस गर्छौँ त। ल हेर्न सक्नुहुन्छ, आज हामीले मेनली चाहिँ सिस्टम सफ्टवेयर हैन, त्यसै गरी एप्लिकेसन सफ्टवेयरका बारेमा जान्नेछौँ, जसमा हामीले कभर गर्ने भनेको अपरेटिङ सिस्टमको डेफिनेसन, युटिलिटी, ड्राइभर, प्याकेज सफ्टवेयर र कस्टम सफ्टवेयर हो। यी सबैको बारेमा चाहिँ हामी आज डिटेलली बुझ्नेछौँ। ल यति भन्दै ढिला नगरिकन म चाहिँ अब आजको कोर्स कन्टेन्ट स्टार्ट गर्छु है त। ल अब हामी सफ्टवेयरबाट जानौँ है त। सफ्टवेयर भनेको हाम्रो इन्स्ट्रक्सनहरूको वा प्रोग्रामहरूको कलेक्सन हो, जसले चाहिँ कम्प्युटरलाई र ह्युम्यानलाई चाहिँ इन्टरेक्सन गराउनुको लागि चाहिँ हेल्प गर्छ। इन्टरेक्सन मात्र होइन, एउटा पर्टिकुलर काम गराउनुको लागि चाहिँ युज गरिन्छ। ल जस्तो तपाईँले सुन्नुभयो होला, कम्प्युटरलाई कतिले इन्टेलिजेन्ट मान्छन्, कतिले डम होइन, केही पनि गर्न नसक्ने, सोच्न नसक्ने डिभाइस मान्छन्। त्यो के को कारणले हुन्छ त? यसमा भएको सफ्टवेयरको कारणले होइन। इफ कम्प्युटरमा सफ्टवेयर राम्रो छ होइन, अहिले त अब अटोमेटिक पनि काम गर्ने सक्ने लगभग सफ्टवेयरहरू भनौँ न, वा प्रोग्रामहरू, इन्स्ट्रक्सनहरू डेभलप भइसकेको छ, त्यही अनुसार हार्डवेयरहरू पनि आइसकेका छन्। तर एज अ सिम्पल भनौँ न, एकदम बेसिक डेफिनेसन बुझ्ने हो भनेदेखि सफ्टवेयर भनेको हाम्रो रुल्सहरूको कलेक्सन हो क्या, जसले चाहिँ कम्प्युटरले चाहिँ कुन काम कसरी गर्नुपर्ने हुन्छ त त्यो कुरा चाहिँ कन्टेन्ट गरेको हुन्छ होइन। कम्प्युटरले कुनै पनि काम अटोमेटिक गर्न सक्दैन, त्यसलाई चाहिँ इन्स्ट्रक्सन चाहिन्छ कि कुन काम कसरी गर्ने, त्यसकै कलेक्सनलाई हामी सफ्टवेयर भन्छौँ। त्यति मात्र होइन, कम्प्युटर हाम्रो सफ्टवेयरले चाहिँ कम्प्युटर र मान्छेलाई चाहिँ इन्टरेक्ट गर्नको लागि वा चलाउनको लागि होइन, सँगसँगै यसको हार्डवेयरहरूलाई चाहिँ कन्ट्रोल गरेर केही स्पेसिफिक कुनै पनि पर्टिकुलर काम गर्नको लागि हामीलाई हेल्प गर्छ है। कम्प्युटरलाई चाहिँ युजलेस नै मान्न सकिन्छ यदि सफ्टवेयर छैन भने। जस्तो मान्छेलाई होइन, इफ मान्छेको ब्रेनले काम गरेन भनेदेखि होइन, त्यो के भयो त, मान्छे युजलेस नै भयो। हुन त पागल भन्छौँ, तर हामीले काम नलाग्ने नै भन्न सक्छौँ। यसको इक्जाम्पलको लागि लिने हो भनेदेखि जस्तो तपाईँको मोबाइलकै कुरा गरौँ न होइन। जस्तो तपाईँसँग चाहिँ मोबाइलमा स्पिकर छ, स्पिकर त बुझ्नुहुन्छ नि, जहाँबाट गीत सुन्छौँ हो। अब गीत सुन्नको लागि हाम्रो स्पिकर भन्ने हार्डवेयर दिएको छ, तर त्यो गीत बजाउनको लागि सफ्टवेयर नै छैन। अब अहिले एमएक्स प्लेयर, म्युजिक प्लेयर होइन, युट्युब पनि प्लेयर हो। यदि त्यस्तो सफ्टवेयर छैन भनेदेखि त्यो हाम्रो हार्डवेयर भएको केही काम छ त छैन। त्यसै गरी क्यामेराकै कुरा गरौँ न, तपाईँको मोबाइलमा क्यामेरा दिएको छ होइन, अहिले त 2टा 3टा 4वटा 5वटा आएको छ, तर ती सबै क्यामेराहरू चाहिँ एकदम पर्फेक्ट कन्डिसनमा छ, हार्डवेयरमा कुनै पनि फल्ट छैन होइन। तर ती क्यामेराहरूलाई चलाउनुको लागि सफ्टवेयर होइन, हाम्रो क्यामेरा, ब्युटी क्यामेरा, टिकटकको क्यामेरा होइन, गुगलको लेन्सहरू, थुप्रै सफ्टवेयरहरू छन् नि त। त्यो सफ्टवेयर भएन भने हामीले क्यामेरा चलाउन सक्छौँ? सक्दैनौँ नि। यतिसम्म हुन्छ कि फेसबुकमा भिडियो कल गर्नको लागि क्यामेरा भएर मात्र भएन क्या, त्यो फेसबुकमा भिडियो कल गर्नको लागि पनि एउटा छुट्टै वा इन्टरनली नै सफ्टवेयरहरू म्यानेज गरेको हुन्छ क्या। यति बुझौँ न कि बिना सफ्टवेयर हामीले कुनै पनि काम गर्न सक्दैनौँ। यतिसम्म गर्दैन सक्दैनौँ कि जस्तो हाम्रो मोबाइलको सफ्टवेयर नै उड्यो भने मोबाइल नै अन हुँदैन क्या। मोबाइल अन हुन्छ, हाम्रो मोबाइलको ब्रान्डको लोगो देखाउँछ अनि आफै अफ हुन्छ। अर्थात् हाम्रो जति पनि इलेक्ट्रोनिक डिभाइसै भनौँ न, कम्प्युटरलाई मात्र सीमित नगरौँ, जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छन् ती सबैले काम गर्नको लागि इन्स्ट्रक्सन, रुल्सहरू चाहिन्छ होइन। कन्ट्रोल गर्नको लागि सबै भनौँ न रुल्स, प्रोग्राम हामीलाई सबै चाहिन्छ। त्यो सबैको कलेक्सनलाई नै हामी कम्प्युटर सफ्टवेयर भन्छौँ है त। ल अब यस्तो एकभन्दा बढी प्रोग्रामहरू मिलेर चाहिँ सफ्टवेयर बनेको हुन्छ एउटा कम्प्लिट सफ्टवेयर। यो प्रोग्राम पनि हाम्रो एकैचोटिमा काम गर्दैन क्या, यिनीहरूको पनि एउटा साइकल हुन्छ क्या होइन। अब साइकलमा के गर्छ त, सुरुमा फेस गर्छ होइन, इन्डाइरेक्ट छ, एक्जिक्युट गर्छ, इन्टरप्ट गर्छ। फेस भनेको चाहिँ जस्तै हाम्रो मैले भने नि कि कम्प्युटरमा चाहिँ
कुनै पनि काम गर्नको लागि यसको रुल्सहरू काहीँ न काहीँ स्टोर भएको हुन्छ। फेच गर्नु भनेको रिड गर्नु हो क्या। अर्थात् जस्तै हामी भनौँ न तपाईँलाई खाना पकाउन आउँदैन होइन, तपाईँले के गर्नुहुन्छ त खाना पकाउनको लागि किताब पढ्नुहुन्छ क्या, कि कुन खाना कसरी पकाउने होइन, पिज्जा पकाउनु पऱ्यो, चाउमिन पकाउनु पऱ्यो, वा अनलाइन भिडियो हेर्नुहुन्छ। त्यो अनलाइन भिडियो हेर्नु वा बुक पढ्नु भनेको फेच हो क्या होइन। कम्प्युटरले के गर्छ त ठ्याक्कै मान्छे जस्तै यसलाई कुनै पनि काम गर्नु छ भने इन्स्ट्रक्सनलाई फेच गर्छ क्या हो, अर्थात् रिड गर्छ कुन काम कसरी गर्नुपर्छ। त्यसपछि इन्डाइरेक्ट आउँछ, सबै काम गरिसकेपछि एक्जिक्युट गर्छ होइन। बेला बेला इन्टरप्ट पनि हुन्छ, कुनै बेला रोक्नु पर्ने हुन्छ क्या। सिपियुमा त पालोहरू कुर्नु पर्ने हुन्छ नि त, किनकि हाम्रो सिपियुले एकचोटिमा एकभन्दा बढी प्रोसेसहरू चलाइरहेको हुन्छ। ल मल्टिकोर सिपियुको कुरा गरेको। अब यो फेच गर्नको लागि पनि थुप्रै इन्स्ट्रक्सनहरू हुनसक्छन् क्या। अर्थात् रिड गर्नको लागि पनि 2-3वटा स्टेपमा काम गर्न सक्छ है। ल त्यस्तो धेरै डिटेलमा नजाऊँ न, यति बुझौँ सफ्टवेयर भनेको हाम्रो सेट अफ रुल्स हो, जसको मद्दतले चाहिँ हाम्रो कम्प्युटरले कुनै पनि काम कसरी गर्ने भनेर थाहा पाउँछ। सँगसँगै हाम्रो हार्डवेयरसँग इन्टरेक्सन गर्न वा एउटा पर्टिकुलर काम चाहिँ कम्प्लिट गर्नको लागि हामीलाई हेल्प गर्छ। अब सफ्टवेयरको टाइपमा हाम्रो दुईवटा छ, सिस्टम र एप्लिकेसन हो। यो चाहिँ हाम्रो एकदम एसेन्सियल हो, यो नभइकन कम्प्युटर चल्दैन। यो भएन भने चाहिँ चल्छ, तर हाम्रो डेली लाइफमा गर्ने कामहरू चाहिँ हामीलाई गर्न अलिक कम्प्लेक्स वा गाह्रो चाहिँ हामीलाई हुनसक्छ है त, त्यति मात्र डिफ्रेन्स होला। अब यसमा हाम्रो अपरेटिङ सिस्टम छ, यहाँ युटिलिटी छ, कुनै कुनैमा यतैतिर हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरहरू, डिभाइस ड्राइभरहरू दिएको छन् हो। अब डिफ्रेन्ट मान्छेको आफ्नो आफ्नै मेन्टालिटी होइन। ल तर यति बुझौँ न, ती सबै कुराहरू हाम्रो सिस्टम सफ्टवेयरभित्र नै पर्दछ। ल त्यसै गरी एप्लिकेसन सफ्टवेयरमा पनि हाम्रो जेनरलाइज र कस्टमाइज भनेर छ हो। जेनरल भन्ने बित्तिकै यहाँ आइहाल्छ, मैले अघि नै एक्सप्लेन गरिसकेको छु कि एउटा स्पेसिफिक मान्छे वा कम्पनीको लागि भन्दा पनि एउटा जेनरल मान्छेहरूको लागि होइन, थुप्रै मास अफ पिपुल होइन, एउटा कन्ट्रीको लागि हुनसक्छ, एउटा स्टेटको लागि हुनसक्छ, वा पुरै वर्ल्ड वाइड नै पब्लिकको लागि सोचेर बनाइने सफ्टवेयर हाम्रो जेनरलाइज सफ्टवेयर हो। कस्टमाइज भनेको कुनै एउटा मान्छेलाई चाहियो होइन, कुनै एउटा कम्पनीलाई चाहियो होइन, त्यस्तो केसमा चाहिँ उनीहरूको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्नको लागि मात्र स्पेसली बनाइएको हाम्रो सफ्टवेयर नै कस्टमाइज सफ्टवेयर हो। ल कस्टमाइज भन्ने बित्तिकै यसलाई टेलर पनि भन्छ क्या होइन। जस्तो हामी फेन्सी स्टोरमा गयो भने के हुन्छ त, अलरेडी कपडाहरू हाम्रो राखिदिएको हुन्छ स्टोरमा, जुन हाम्रो साइजमा फिट हुन्छ त्यही हामीले किन्नुपर्ने हुन्छ होइन। अलरेडी सिलाइसकेको कपडाहरू हुन्छन् क्या, त्यहाँ चुज हुन्न। तर कस्टमाइजलाई हाम्रो टेलर भनिन्छ क्या होइन। जस्तो टेलरमा जानु भने के चोइस हुन्छ त, जस्तो हामीले त्यहाँनिर कपडा दिन्छौँ क्या, अनि मेरो होइन हाफ सर्ट हुनुपर्ने कि फुल सर्ट हुनुपर्ने होइन, कहाँ कहाँ टाक लाउनु पर्ने होइन, हाम्रो कहाँ कहाँ पकेट हुनुपर्ने, त्यो सबै चुज गर्न पाउँछ नि त होइन। हाम्रो रिक्वायरमेन्टको चाहिँ त्यहाँनिर भ्यालु हुन्छ क्या। त्यसै गरी कस्टमाइज सफ्टवेयरमा पनि क्लाइन्टको रिक्वायरमेन्टलाई बेस मानेर मात्र सफ्टवेयर बनाइन्छ, त्योभन्दा एक्स्ट्रा कुराहरू केही पनि गरिँदैन। तर जेनरलाइजमा चाहिँ थुप्रै मान्छेहरूको रिक्वायरमेन्टलाई ध्यानमा राखिन्छ, कहिलेकाहीँ चाहिँ हामीले एक्स्ट्रा कुराहरू पनि इन्स्टल गर्नुपर्ने हुन्छ इन केस अफ जेनरलाइज्ड प्याकेजमा। ल अब मैले तपाईँहरूको टाइम धेरै नलिगन हाम्रो सिस्टम सफ्टवेयरको पार्ट सुरु गरेँ, जसमा हाम्रो फर्स्टमा रहेको छ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम है, ल अब सुरु गरिहालौँ। अब नामबाटै क्लियर छ, सिस्टम त छ, तर सिस्टमलाई के गर्छ त अपरेट गर्छ। अर्थात् सिम्पली बुझौँ न, हाम्रो कम्प्युटरमा भएको हरेक सिस्टमलाई इनपुट सिस्टम होस् वा आउटपुट होइन, वा प्रोसेसिङ सिस्टम, स्टोरेज सिस्टम, त्यो सबैलाई चाहिँ अपरेट गर्ने चलाउने काम गर्दछ होइन। त्यसलाई हामी अपरेटिङ सिस्टम भन्छौँ। सिम्पली बुझौँ न, अपरेटिङ सिस्टम भनेको हाम्रो यस्तो सफ्टवेयर हो जसले चाहिँ हाम्रो कम्प्युटरलाई एउटा प्लेटफर्म दिन्छ क्या कुनै पनि कामहरू गर्नको लागि। त्यति मात्र होइन, यसले चाहिँ इनपुटले चाहिँ कसरी काम गर्ने, आउटपुटले कसरी काम गर्ने होइन, अर्थात् कम्प्युटरको हरेक कम्पोनेन्टले चाहिँ कसरी काम गर्ने त्यो सबै कुराहरू सिकाउँछ है अपरेटिङ सिस्टमले। त्यति मात्र होइन, एक आपसमा कोअर्डिनेट पनि गराउँछ क्या
हैन। जस्तो हाम्रो एउटा भिडियो प्ले गर्ने नै एक्जाम्पल लिउँ न। भिडियो प्ले गर्दाखेरि के हुन्छ भने त हामीले इनपुट दिन्छौँ हो, त्यसै गरी प्रोसेसिङ हुन्छ, आउटपुट हुन्छ हैन। अर्थात् त्यो इनपुट डिभाइस र आउटपुट डिभाइसलाई चाहिँ हाम्रो कोअर्डिनेट गराइदिने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ। अपरेटिङ सिस्टमको आज हामी बेसिक कुराहरू मात्र गर्छौँ है, किनकि डिटेलमा हामी सेपरेट भिडियोमा गर्छौँ। यहाँ केही बेसिक फङ्सनहरू दिएको छ कि अपरेटिङ सिस्टमले कसरी डिफ्रेन्ट हैन हाम्रो कम्प्युटरको हार्डवेयरसँग इन्टरेक्सन गर्छ, सँगसँगै यिनीहरूलाई एक आपसमा कोअर्डिनेट पनि गर्छ क्या हैन। किनकि कहिलेकाहीँ हाम्रो पालोहरू कुर्नुपर्ने हुन्छ सिपियुको लागि हैन। सिपियु स्लो हुँदाखेरि चाहिँ हाम्रो प्राय ह्याङ भएको जस्तो लाग्छ, तर त्यो ह्याङ भएको होइन, के भएको हो त आफ्नो प्रोसेसिङको लागि पालो कुरेको हो वा वेटिङमा गएको हो है त। ल नेक्स्ट आउँछ हाम्रो युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर पनि हाम्रो सिस्टम सफ्टवेयर नै हो। हुन त हाम्रो अपरेटिङ सिस्टम जस्तो यसले एकदमै कम्प्लेक्स काम चाहिँ गर्दैन हैन। हार्डवेयरसँग इन्टरेक्सन गर्ने काम भन्दा पनि यसले चाहिँ हार्डवेयरलाई चाहिँ कसरी कन्फिगर गर्ने, कसरी अप्टिमाइज गर्ने हैन, त्यो सानो सानो कामहरू गर्दछ क्या। अर्थात् अपरेटिङ सिस्टमलाई चाहिँ सपोर्ट दिने काम गर्दछ क्या हैन। हाम्रो अपरेटिङ सिस्टमले चाहिँ सबैलाई म्यानेज गर्छ हैन, के काम कसरी गर्ने भनेर त्यसलाई चाहिँ सपोर्ट दिने काम हैन, त्यसको पर्फर्मेन्सलाई मेन्टेन गर्ने काम हैन, त्यो सबै काम हाम्रो युटिलिटी सफ्टवेयरले गर्छन्। जस्तो हाम्रो डिलिटिङ डाटा हैन, अहिले त मोबाइलहरूमा हैन, पहिले त ल्यापटपहरूमा वा हाम्रो डेस्कटपहरूमा दिन्थ्यो, आजकल मोबाइलहरूमै हाम्रो अटोमेटिक क्ल्यासेहरू क्लिन गर्ने हैन सफ्टवेयरहरू दिएको छ। त्यसै गरी डिस्क फ्र्यागमेन्टेसनहरू हैन भएको केसमा चाहिँ डिफ्र्यागमेन्ट गर्नको लागि सफ्टवेयरहरू दिएको हुन्छ हैन। त्यसै गरी हाम्रो मोबाइलमा सेफ्टीको लागि चाहिँ हैन कम्प्युटरहरूमा के त पिनहरू, प्याटर्नहरू, फेस अनलकहरू हैन, अहिले त फिङ्गरप्रिन्टहरू दिएको छ। त्यसै गरी एउटा डिफल्टमा एन्टिभाइरसहरू पनि एन्टिभाइरस चाहिँ हुन्छ है प्राय मोबाइलमा हैन। तपाईहरुले ल्यापटपहरुको हाम्रो विन्डोज, लिनक्स भनौँ न, म्याकहरुमा पनि एन्टिभाइरस पाउनुहुन्छ। अब हामीले बाहिर किन्ने पेड हाम्रो यो क्यासरी हैन, त्यसै गरी हाम्रो नोट 32 हैन, इसेट हैन, हाम्रो एभास जस्तो एडभान्स चाहिँ एन्टिभाइरस चाहिँ हुन्न, तर लगभग हाम्रो एउटा बेसिक लेभलको प्रोटेक्सनसम्म दिने चाहिँ एन्टिभाइरसहरू हाम्रो युटिलिटी सफ्टवेयरमा पर्छन्। प्राय यो ओएसमै हाम्रो इनबिल्ड आइरहेको हुन्छ हो। त्यसै गरी सफ्टवेयर अपडेट गराउनको लागि हैन हो, सिस्टममा क्लिनअप, यो फेरि सिस्टम फर्मेटको लागि होइन क्या, त्यो सानो सानो हाम्रो क्यासहरू राखेको हुन्छ नि हो, ती कुराहरू भयो। अब इन्क्रिप्सनको कुरा तपाईहरुलाई थाहा होला कि डाटाहरू लक गर्नको लागि हैन, त्यसै गरी फर्मेटिङ हाम्रो एरेन्जिङहरू गर्नको लागि के। यो फर्मेट भनेको त्यो डाटाहरू डिलिट गर्ने खालको फर्मेट होइन क्या, जस्तो हामी मिलाउँछौँ नि डेट अनुसार, साइज अनुसार, नेम अनुसार हैन, एरेन्जहरू गर्छौँ नि हो, त्यो सबै काम हाम्रो युटिलिटी सफ्टवेयरले चाहिँ गर्दछ है त। ल नेक्स्ट आउँछ हाम्रो डिभाइस ड्राइभर हो। ड्राइभर भन्ने बित्तिकै तपाईँको माइन्डमा के आउँछ त? अभियस हो, ड्राइभर भनेको प्राय गाडी चलाउने हैन, बस चलाउने, ट्रक चलाउने मान्छेहरूको याद आउँछ हो। प्लेन चलाउने मान्छेको त याद आउँदैन नि त, किनकि तिनीहरूलाई हामी पाइलट भन्छौँ हैन। पानी जहाज चलाउने मान्छेलाई चाहिँ हामी क्याप्टेन भनेर भन्छौँ हैन हो। तर ड्राइभर भन्ने बित्तिकै हामी के भन्छौँ त? कुनै पनि भेहिकलहरूलाई चाहिँ चलाउने मान्छे हैन, अपरेट गर्ने मान्छेलाई हामी ड्राइभर भन्छौँ हो। त्यसै गरी कम्प्युटरमा बुझ्नु पर्दाखेरि यहाँ के छ त? ड्राइभर त ड्राइभर, तर के को ड्राइभर त? डिभाइस हो। डिभाइस भन्ने बित्तिकै हामीले कम्प्युटरको हार्डवेयर कम्पोनेन्टलाई चाहिँ ड्राइभर भन्छौँ। अर्थात् डिभाइस ड्राइभर भनेको त्यस्तो सिस्टम सफ्टवेयर हो जसले चाहिँ हाम्रो कम्प्युटर सिस्टममा रहेको हार्डवेयरहरूलाई चाहिँ अपरेट गर्ने काम गर्छ हो। र यो पनि हाम्रो अपरेटिङ सिस्टमको पार्ट नै हो है, यसमा कन्फ्युज चाहिँ नहुनु होला हो। जस्तो हामीले भनेको थियौँ नि कि कम्प्युटर्सले हैन वा अपरेटिङ सिस्टम विन्डोज 7 भनौँ, 8 भनौँ, 10 भनौँ हैन, एन्ड्रोइड हाम्रो 4, 5, 6, 7, 8, 9, 10, 11, अब चाँडै 12 पनि आउने बाला छ। त्यसै गरी लिनक्सको कुरा गरौँ हैन, हाम्रो म्याकतिरको लिनक्सको धेरै फ्लेभरहरू हुन्छन् है। हाम्रो काली छ, उबुन्टु छ हैन, हाम्रो फुबुन्टु छ, डेबियन छ हैन, रेड ह्याट छ, हाम्रो फेडोरा छ हैन, सेन्टोस छ, मिन्ट छ,
धेरै छन् है, नाम नलिम, एकदम लामो नै जान्छ लिस्ट। अर्थात् त्यो सबै अपरेटिङ सिस्टमले हाम्रो इनपुट, अब इनपुटमा होइन किबोर्ड माउस होइन क्यामेराहरू होइन सबैलाई कन्ट्रोल गर्छ क्या होइन, कोअर्डिनेट गर्छ। तर त्यो कन्ट्रोल गर्नको लागि, चलाउनुको लागि अपरेटिङ सिस्टमले कुन सफ्टवेयरको हेल्प लिन्छ त? डिभाइस ड्राइभरको हेल्प लिन्छ। ल यति हो नि, केही गाह्रो छ त छैन नि हो। जस्तै हाम्रो मान्छेको माइन्ड छ नि त, माइन्ड भनेको अपरेटिङ सिस्टम जस्तो बुझौँ न होइन। हामी हात चलाइरहेको हुन्छौँ नि त हो, त्यो के को मद्दतले गरिरहेको हुन्छौँ त? हाम्रो नसाको मद्दतबाट गरिरहेको हुन्छौँ। त्यसरी नै हाम्रो कम्प्युटरमा नि सर्किटहरू चाहिँ हुन्छन् हो। तर अपरेटिङ सिस्टमले चाहिँ स्पेसली डिभाइस ड्राइभरको हेल्पबाट चाहिँ त्यो सबै भेरियस हार्डवेयरहरूलाई कन्ट्रोल गरिरहेको हुन्छ। तपाईँहरूले विन्डोजमा विन्डोज हो र एक्स बटन प्रेस गर्नु छैन एकैचोटि, ठ्याक्कै हाम्रो डिभाइस म्यानेजर भनेर देखाउँछ। त्यहाँ गएर हेर्नु, यहाँनिर चाहिँ इनपुट आउटपुट अडियोको लागि हुन्छ ब्याट्रीको होइन, फिङ्गरप्रिन्ट दिएको छ भने बायोमेट्रिक आउँछ, ब्लुटुथ, क्यामेरा, कम्प्युटर डिस्प्ले, युएसबी, यहाँ सबै हार्डवेयरहरू आउँछन् क्या। त्यो सबै हार्डवेयरहरूलाई चाहिँ हाम्रो अपरेटिङ सिस्टमले कन्ट्रोल त गर्छ। मेन मास्टर माइन्ड भनौँ न, वा मेन कन्ट्रोलर चाहिँ अपरेटिङ सिस्टम हो। तर अपरेटिङ सिस्टमले चाहिँ डाइरेक्ट कन्ट्रोल गर्न सक्दैन। अपरेटिङ सिस्टमले कसको हेल्प लिन्छ त? हाम्रो डिभाइस ड्राइभरको। किनकि डिभाइस ड्राइभरमा भएको सफ्टवेयरमा चाहिँ कुन हार्डवेयरलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त? त्यसको सेपरेट इन्स्ट्रक्सनहरू हुन्छन्। जस्तो हाम्रो इनपुट भनौँ न, अडियोलाई चलाउनको लागि सफ्टवेयरमा भएको इन्स्ट्रक्सनले चाहिँ होइन क्यामेरालाई नचलाउन सक्छ भनौँ न त। किनकि अडियो भनेको हाम्रो भोइसको लागि हो होइन, हाम्रो क्यामेरा भनेको भिडियोको लागि हो। यसको त इन्स्ट्रक्सनहरू होइन फरक हुन्छन् हो। त्यसकारण अडियोको लागि एउटा ड्राइभर होला, ब्याट्रीको लागि अर्को ड्राइभर, हाम्रो बायोमेट्रिक भनौँ न फिङ्गरप्रिन्ट वा फेस अनलकको लागि अर्को ड्राइभर, क्यामेराको लागि अर्कै ड्राइभर हो। फरक सफ्टवेयर हुन्छन्। तर यो सबै फरक सफ्टवेयरलाई कसले कन्ट्रोल गरिरहेको हुन्छ त? मेनली अपरेटिङ सिस्टमले। ल यति थियो है हामीले जान्नुपर्ने। नेक्स्ट आउँछ हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर। ट्रान्सलेटर भन्ने बित्तिकै एकदम तपाईँहरूको माइन्डमा कुरा आइसक्यो होला कि ट्रान्सलेटरले के गर्छ त? एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गर्छ। तर यहाँनिर ल्याङ्ग्वेज ट्रान्सलेटर छ, फेरि झुक्किने होइन है, कि नेपालीलाई इङ्ग्लिसमा होइन, इङ्ग्लिसलाई हिन्दीमा, वा हिन्दीलाई नेपालीमा होइन, वा चाइनिजलाई कोरियनमा, कोरियनलाई इङ्ग्लिसमा होइन, त्यस्तो ल्याङ्ग्वेज ट्रान्सलेसनको काम गर्दैन है। त्यो हाम्रो फरक नै हो होइन। तर यो हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर भनेको कस्तो सफ्टवेयर हो त? यो ल्याङ्ग्वेज ट्रान्सलेटर भनेको यस्तो सफ्टवेयर हो जसले चाहिँ ह्युम्यानले बुझ्ने भाषालाई वा ह्युम्यानले बुझ्ने ल्याङ्ग्वेजलाई चाहिँ मेसिनले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। अर्थात् इङ्ग्लिस भनौँ न, किनकि कम्प्युटर सुरुमा बनाउँदाखेरि प्रायः इङ्ग्लिसबाट चल्ने वर्डहरू राखेको थिएँ, नेपालीबाट होइन चाइनिजबाट चल्ने बनाएको थिएन, अहिले त आइसकेको छ। तर बेसिकली बुझ्नु पर्दाखेरि ल्याङ्ग्वेज ट्रान्सलेटरले चाहिँ इङ्ग्लिसमा लेखेको प्रोग्राम वा सफ्टवेयरलाई चाहिँ मेसिनले बुझ्ने, अर्थात् बाइनेरी हो 0-1मा कन्भर्ट गर्ने काम गर्छ। यो सफ्टवेयरलाई हामी के भन्छौँ त? ल्याङ्ग्वेज ट्रान्सलेटर भन्छौँ। ल कतिजना कन्फ्युज हुन्छन् कि हाम्रो जुन गुगल क्रोमहरूमा होइन फायरफक्सहरूमा देखिन्छ नि त, इङ्ग्लिसलाई नेपाली, नेपालीलाई इङ्ग्लिस होइन ट्रान्सलेट गरेर हुन्छ नि त ल्याङ्ग्वेज हो, त्यसलाई चाहिँ ट्रान्सलेटर भन्छौँ हो। त्यो पनि ट्रान्सलेटर हो। तर हामीले यहाँ पढेको ल्याङ्ग्वेज ट्रान्सलेटरको चाहिँ काम के हो त? ह्युम्यानले बुझ्ने ल्याङ्ग्वेजहरूलाई केमा कन्भर्ट गरिदिने काम गर्छ त? मेसिनले बुझ्ने भाषामा ट्रान्सलेट गरिदिन्छ। यसको लागि 3टा छ है। एउटा कम्पाइलर छ, अर्को इन्टरप्रेटर छ, अर्को हाम्रो एसेम्बलर छ। ल यहाँनिर तपाईँहरूलाई थोरै पछि सायद पढ्नु होला होइन, कि यो हाम्रो ल्याङ्ग्वेज 3 टाइपको हुन्छ है। ल्याङ्ग्वेजतिर त्यति डेप्थमा गइनँ, म सिम्पली यो ल्याङ्ग्वेज ट्रान्सलेटरको बेसिक इन्ट्रोडक्सनहरू चाहिँ भनिदिन्छु है हो। कम्पाइलर र इन्टरप्रेटर, यो दुइटैले हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ
बाइनेरीमा कन्भर्ट नै गर्छ। फरक के हुन्छ त, कम्पाइलरले चाहिँ जति पनि हाम्रो सोर्स कोड छ हैन, 1000 लाइनको होस्, 10,000 लाइनको होस्, 1 लाख लाइनको होस्, सबैलाई चाहिँ एकैचोटि के गर्छ त हाम्रो बाइनेरीमा कन्भर्ट गर्छ, वान टाइममै है। हो, यो चाहिँ हाम्रो कम्पाइलरको के हो त फिचर हो। तर इन्टरप्रेटरले के गर्छ त, यहाँ भएको हाम्रो सोर्स कोड हैन, हाम्रो कुनै 10 लाइनको होला, 20 लाइनको होला हैन, हो, त्यो लाइनलाई मैले के गर्थेँ त यसरी डट जस्ट इक्जाम्पलको लागि यसरी तानिदिए, हो, तानिदिए। कम्पाइलरले यो सबैलाई बुझ्नु है, यहाँनिर डिफ्रेन्स। एकैचोटि होल ल्याङ्ग्वेजलाई चाहिँ केमा गर्थ्यो त हाम्रो बाइनेरीमा। तर इन्टरप्रेटरले चाहिँ यो वान लाइन भन्दा नि स्टेटमेन्ट भनौँ न, एक स्टेटमेन्टलाई चाहिँ एकचोटि गर्छ, अर्को स्टेटमेन्टलाई अर्कोचोटि। अर्थात् 1000वटा स्टेटमेन्ट छ भने पालो 1000 चोटि गर्छ है। त्यति चाहिँ फरक हुन्छ कम्पाइलर र इन्टरप्रेटरमा। अब एसेम्बलरले पनि हाम्रो बाइनेरीमै कन्भर्ट गर्ने हो। तर फरक के हुन्छ भन्दाखेरि एसेम्बलरले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई होइन क्या, अर्थात् नेचुरल ल्याङ्ग्वेजलाई होइन, यसले चाहिँ सेमी हाई लेभल ल्याङ्ग्वेज हैन, वा लो लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभलमा कन्भर्ट गर्छ हैन। ल नेक्स्ट आउँछ हाम्रो एप्लिकेसन सफ्टवेयर। मैले तपाईँहरूलाई पहिले भनिसकेको छु कि सिस्टम सफ्टवेयर चाहिँ एकदम एसेन्सियल हो है। त्यो नभइकन हामीले कम्प्युटर हार्डवेयरलाई चाहिँ अपरेट वा कुनै पनि काम गर्न वा इन्टरेक्सन गर्न हामी सक्दैनौँ क्या। तर एप्लिकेसन सफ्टवेयर भए पनि नभए पनि हामीले इन्टरेक्सन चाहिँ इजिली गर्न सक्छौँ। ल अब एप्लिकेसन सफ्टवेयरको फाइदा के हो त, यसले चाहिँ हाम्रो डेली लाइफमा गर्ने कामहरूलाई चाहिँ इजी बनाइदिन्छ क्या हैन। जस्तै तपाईँहरूको इक्जाम्पलमा यो अफिसकै इक्जाम्पल दिउँ न हैन। यदि तपाईँले चाहिँ यो एमएस वर्डहरू अफिसहरू युज नगरेर नोटप्याड त सबैले चलाउनुहुन्छ हैन, प्राय नोटप्याडहरू हाम्रो अपरेटिङ सिस्टममै आइरहेको हुन्छ हो। नोटप्याड, अब नोटप्याडमा त हामीले डकुमेन्टेसनहरू, यो लेटरहरू हैन, प्याराग्राफहरू लेख्न सक्छौँ। तर त्यहाँनिर हाम्रो कलरहरू हाइलाइट गर्ने हैन, बोल्ड गर्ने, फन्टहरू चेन्ज गर्ने हैन, हाम्रो पिक्चरहरू हाल्ने जस्तो कामहरू गर्न सक्दैनौँ नि त। अर्थात् हाम्रो सिस्टम सफ्टवेयरमा चाहिँ हामीले एक लेभलको कामहरू गर्न सक्छौँ, तर केही स्पेसिफिक हैन, एकदम अप्टिमाइज भन्दा पनि एउटा क्वालिटी काम गर्नु पर्यो भनेदेखि त्यस्तो केसमा इन्ड युजरलाई गाह्रो हुनसक्छ हो। त्यस्तो प्रब्लमहरूको सल्युसनको लागि चाहिँ के गरिएको त हाम्रो एप्लिकेसन सफ्टवेयरहरू बनाइएको हो। र यो दुईवटा कुरालाई ध्यानमा राखेर बनाइन्छ। एउटा जेनरल मान्छे एउटा गाउँलाई फोकस गर्न सक्छ, गाउँ भन्दा नि एउटा गाविस, एउटा कन्ट्रीलाई हैन, एउटा हाम्रो स्टेटलाई गर्न सक्छ, वा पुरै वर्ल्ड वाइड नै मान्छेहरूलाई चाहिँ जेनरल राखेर गर्न सक्छ। अर्को भनेको कस्टमाइज, जसलाई हामी टेलर मेड पनि भन्छौँ हो। यो दुईटामा चाहिँ बेसमा राखेर चाहिँ हाम्रो सफ्टवेयर बनाउन सकिन्छ। अब सुरुवातमा हामी चाहिँ जेनरलाइज सफ्टवेयरका बारेमा जान्नेछौँ। अब जेनरलको मिनिङ त बुझिसक्नु भएको छ कि यसले एकजना वा एउटा लिमिटेड मान्छेलाई को रिक्वायरमेन्टलाई पुरा गर्नको लागि भन्दा पनि एउटा जेनरली होइन इमेजिन गरेर चाहिँ रिक्वायरमेन्ट पुरा गरिन्छ। र अर्को टर्म यहाँनिर चाहिँ प्याकेज सफ्टवेयर भनेर छ क्या। अर्थात् जेनरलाइज हाम्रो सफ्टवेयरहरूमा के हुन्छ त, एउटा मात्र सफ्टवेयर नभनेर एउटा प्याकेजमा आउँछ क्या हो, एउटा कम्बिनेसनमा आउँछ क्या। अर्थात् एक वा एकभन्दा बढी सफ्टवेयरहरूलाई चाहिँ कम्बाइन गरेर एउटा प्याकेज बनाएर चाहिँ यो सफ्टवेयरहरू बेचिने गर्दछ। जस्तो तपाईँहरू एमएस अफिस प्याकेजकै कुरा गरौँ न। यो अफिस प्याकेजमा के हुनसक्छ त, कसैलाई वर्ड मात्र चाहिएको हुनसक्छ होइन। प्रायः स्टुडेन्टहरूलाई त हाम्रो वर्ड मात्र चाहिन्छ नि त हो, डकुमेन्टहरू गर्नको लागि हो। अब टिचरहरू सामान्य वर्ड र पिपिटी वा प्रेजेन्टेसन भनौँ न, पावर पोइन्ट उसलाई चाहिन सक्छ हो। त्यसै गरी अफिसको कुरा गर्ने भनेदेखि अफिसमा प्रायः एक्सेल चाहिन्छ, मेलहरू गर्नको लागि आउटलुक चाहिन्छ हो। त्यसै गरी अब हाम्रो
वान नोट छ। वान नोट पनि हाम्रो टिचरहरूलाई चाहिन्छ है। एकदम हाम्रो स्क्रिन टच ल्यापटपहरू छ भने काम छ, नभए अरू केसमा चाहिँ एजुकेसन फिल्डको लागि यो वान नोट चाहिँ युज गर्न सकिँदैन। तर हाम्रो प्याकेज सफ्टवेयरमा चाहिँ हाम्रो यस्तो चोइस हुँदैन क्या, यति मात्र लिने भनेर हो। किन्दाखेरि प्रायः हामीले के गर्छौँ त, एज अ होल कम्बिनेसनमै किनिरहेको हुन्छौँ। अर्थात् सिडीहरू पनि बेच्छ नि त, त्यहाँ पनि हामीले के गर्छौँ त, किन्दाखेरि चाहिँ एज अ होल प्याकेजमै किन्ने गर्छौँ। यो चाहिँ एउटा ड्रब्याक भनौँ वा के भनौँ होइन, त्यो चाहिँ हाम्रो प्याकेज सफ्टवेयरमा पाइन्छ। अर्थात् हामीसँग त्यति धेरै चोइस हुँदैन क्या, हामीले के गर्नुपर्ने हुन्छ त, थोरै कम्प्रोमाइज गर्नै पर्ने हुन्छ हो। नचाहेको कुराहरू पनि हामीले किन्नै पर्ने हुन्छ। र अर्को जेनरलाइज सफ्टवेयरको चाहिँ एडभान्टेज के छ भन्दा यिनीहरू चाहिँ कस्ट इफेक्टिभ हुन्छ क्या, किनकि धेरै मान्छेलाई चाहिँ बेसिस गरेर चाहिँ यिनीहरूले बनाएको हुन्छ, जसले गर्दाखेरि यिनीहरूले चाहिँ सबैलाई सस्तो होस् भनेर चाहिँ प्राइस सस्तो राखिदिन्छन् क्या। अर्थात् एउटै मान्छेबाट चाहिँ धेरै प्रफिट लिनुको सट्टा हो, यिनीहरूले चाहिँ धेरै मान्छेबाट चाहिँ थोरै प्रफिटहरू लिन्छन् हो। थोरै थोरै प्रफिट लिएर चाहिँ यसरी चाहिँ पैसा कमाइरहेको हुन्छन्। नेक्स्ट आउँछ हाम्रो कस्टमाइज सफ्टवेयर। तपाईँहरूलाई पहिले भनिसकेको छु कि कस्टमाइज किन भनिन्छ त, यसमा हाम्रो क्लाइन्टको रिक्वायरमेन्टहरूलाई चाहिँ फुलफिल गर्नको लागि मात्र बनाइन्छ क्या हो। अर्थात् सबै रिक्वायरमेन्ट पुरा गरिँदैन, जे क्लाइन्टले डिमान्ड गरेको छ एउटा सफ्टवेयरको लागि त्यति मात्र कस्टमाइज गरेर पुरा गरिन्छ हो। टेलर मेड पनि भनिन्छ, मैले सुरुमै भनिसकेँ। जस्तो तपाईँहरू कपडा किन्न जानुभयो, एउटा यहाँनिर फ्यान्सी पसल भयो होइन, अर्को यहाँनिर टेलर भयो होइन। दुइटैमा फरक के हुन्छ त, फ्यान्सी भनेको हाम्रो यो जेनरलाइज जस्तो भयो कि यहाँ चोइस हुन्न हो। जुन सफ्टवेयर राखेको छ हामी त्यो लिएर जानुपर्ने हुन्छ। अर्थात् यहाँ जुन कपडा छ त्यही हामीले लिएर जानुपर्छ। जस्ट हामी आफ्नो साइज मात्र चुज गर्न पाउँछौँ, त्योभन्दा एक्स्ट्रा केही गर्न पाइन्छ पाइँदैन है। फ्यान्सी पसलमा कपडा किन्न जाँदाखेरि त्यही कलर र साइज त चुज गर्ने हो नि, अनि प्राइस त्योभन्दा बढी चुज गर्न पाइँदैन। तर टेलरमा जानुभयो भनेदेखि हामी के गर्छौँ त, आफ्नै कपडा लिएर जान्छौँ हो। र यहाँ जाँदाखेरि हामी के गर्छौँ त, हामीले आफ्नो रिक्वायरमेन्ट दिन्छौँ क्या। ल मेरो यो यहाँ जस्तै हाम्रो प्यान्टै दिँदाखेरि अगाडि खल्ती राखिदिनु, दुईवटा खल्ती राखिदिनु, पछाडि एउटा खल्ती राखिदिनु होइन, कम्मर यति राखिदिनु, प्यान्टको तल होइन यति चुज गरिदिनु होइन, टाइट गरिदिनु। त्यो सबै हामीले के गर्न पाउँछौँ त, टेलरमा जाँदाखेरि कपडा सिलाउनुभन्दा अगाडि सबै रिक्वायरमेन्ट हामीले भनेर त्यही अनुसार कपडा सिलाउन सक्छौँ क्या। त्यो हामीसँग कस्टमाइज गर्ने चाहिँ अथोरिटी चाहिँ हुन्छ। ल यो गरिदिनु है भनेर बनाउने चाहिँ फेरि टेलरले आफै बनाउने, टेलर मास्टरले हो। त्यसरी नै यो कस्टमाइज सफ्टवेयर वा टेलर मेड सफ्टवेयरमा के हुन्छ त, एउटा लिमिटेड मान्छे, एउटा मान्छे पनि हुनसक्छ होइन हो, वा एउटा कम्पनी हुनसक्छ हो, एउटा ग्रुप अफ पिपुल हुनसक्छ, एक ग्रुपको पिपुल हुनसक्छ होइन। रिसर्च गरिरहन्छ नि त ग्रुपमा मिलेर, त्यो सबै मान्छेहरूले मिलेर चाहिँ यिनीहरूको एउटा फिक्स्ड रिक्वायरमेन्टहरू हुन्छन्। त्यो रिक्वायरमेन्ट मात्र पुरा गर्नको लागि मिट हुने खालको सफ्टवेयर बनाउन लागेमा त्यस्तो सफ्टवेयरलाई हामी कस्टमाइज सफ्टवेयर भन्छौँ हो। यिनीहरूको फाइदा के भयो त, जति रिक्वायरमेन्ट छ त्यति पुरा गर्नको लागि मात्र बनाएको हुन्छ हो। अभियसली हाम्रो यो जेनरलाइज सफ्टवेयरहरू भन्दा चाहिँ अलिक साइजमा कम पनि हुनसक्छ, किनकि अननेसेसरी रिक्वायरमेन्टहरू पुरा गरिराख्नु पर्दैन। र ड्रब्याक भनेको यिनीहरू चाहिँ अलिक महँगो हुन जान्छ। ल यति हामीले आज जान्नुपर्ने कुराहरू, यति भन्दै म तपाईँहरूमा आज बिदा लिन चाहन्छु। तपाईँहरूले यस पाठमा कुनै पनि ठाउँमा केही प्रब्लम भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई सपोर्ट गर्नु होला। ल यति भन्दै मैले बिदा मागेँ। हस् त, थ्याङ्क यू।